नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ आज मेरो डेली भ्लगमा। र सबैभन्दा पहिला जति पनि मेरो भिडियो हेरेर बस्नुहुने मानिसहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि मलाई हरेक दिन नयाँ भिडियो बनाउने प्रेरणा मिल्छ। त्यसरी नै आज पनि नयाँ भ्लगको स्टार्ट गर्दैछु होइन। अन्त के गर्नु, विदेशी परदेशी लाइफ होइन, अब काम पनि गर्नु पर्यो। परदेशैमा काम गर्दै सङ्घर्ष गर्दै होइन आफ्नो नयाँ जीवनहरू पनि बिताउनु मैले भनेको जस्तो त्यति सजिलो छैन। र पनि अब जसले पनि मुस्कानमा चाहिँ स्माइल चाहिँ हुनु पऱ्यो नि त होइन। मुस्कान जस्तो मुहारमा मुस्कान भन्नु खोजेको खास चाहिँ मुस्कानमा मुहार चाहिँ हुनु पऱ्यो नि त। दुःख भने हाई हाई बाई जसले पनि होइन यसले मलाई जिस्काइदिइरहेको रहेछ क्या। अब त्यस्तै हो होइन। अब सबैकोमा दुःख पीडा भने त हुन्छै हुन्छ। अब त्यो सक्छ भनेर त्यतिकै बस्नु पनि भएन होइन। अब लाइफमा केही गर्ने सोचहरू पनि छ होइन। अब ट्राई भइरहेको छ, अलरेडी जारी छ, प्रयास जारी छ। एम्बो गाइस यहाँ चाहिँ उपर हिलो भइदिएको रहेछ। यहाँ चाहिँ यस्तो जाम हुन्छ। अब कुनबाट बाटो छ कि बाटो छ। म चाहिँ माथिबाट चढ्दै थिएँ अस्तिको जग्गा। आम्बो यहाँ चढ्दाखेरि कहाँ चढेको लाग्दैन रहेछ नि आफूले आफूलाई। बाटो हेरेर यस्तो चढ्दै यहाँनिर अपार्टमेन्टहरू बन्दैछ त खास यस्तो छ नि त। यस्तो राखिदिएको छ कि यतापट्टिबाट हेर्छ। अब यस्तै एक्सिडेन्ट हुन्छ यहाँनिर। यस्तो छ नि त बाटो यहाँनिर हो। यस ब्रदर के गर्नु होइन। अब जे छ जस्तो छ ठिकै छ। अनि जे छ त्यसमा रमाउनु पऱ्यो होइन। हाम्रो आजको दिन साँच्ची भनेको पानी पर्ला जस्तो छ यार, साँच्ची भनेको गाइस। हाम्रो हावा पनि यति दामी चल्दैछ होइन। यस्तो वातावरण यस्तो मौसममा हिँड्नु मजै अर्कै छ क्या। अर्कै घाम पनि छ, यस्तो पनि छैन, त्यस्तो कडा पनि छैन हो। दामी छ, रमाइलो छ यही हो। अन्त त्यही माथि कालो चस्मा होइन। त्यही हो साथीहरू, दिन भनेको सधैँ एउटै हुँदैन। कोही बेला खुसी हुन्छ हो, कोही बेला दुःखी हुन्छ होइन। दुःखी र खुसी भयो भने पनि होइन के भन्नु, त्यही भन्दा खुसी चाहिँ हुनु पऱ्यो। अब खुसी चाहिँ हुनु पऱ्यो नि त। जिन्दगी त्यस्तै हो। अस्ति पानी परिरहेको, कोही बेला पानी, कोही बेला घाम होइन, कोही बेला माथि, कोही बेला तल, चिप्लो बाटो, ओह्रालो उकालो सबै हिँड्नुपर्छ भन्छ। हिँड्नु पनि पर्छ होइन। त्यस्तै हो लाइफ भने। म पनि त्यस्तै हो, कहिले यता कहिले उता, कहिले उँभो कहिले उँधो होइन। यस्तै जग्गा छ यहाँनिर। यहाँ चाहिँ म क्रस गर्नुपर्ने हुनुहुन्छ होइन गाडी। कहिले उँधो कहिले उँभो त्यो गाइस त्यस्तै हो। हरेस नखानु ए भन्दा पनि आज मलाई एउटा कुरा याद आयो मेरो भाइको। आज मेरो गाउँको भाइ, मेरो आफ्नै भाइ होइन, त्यसको चाहिँ आज बर्थडे रहेछ। मलाई त त्यसको बर्थडे छ भनेर थाहा थिएन। तर मैले मेरै भाइको स्ट्याटसमा हेर्दाखेरि त्यसको बर्थडे रहेछ होइन। अन्त ल भाइ तँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना छ होइन। खुसी रहनु, ह्याप्पी रहनु होइन। जिन्दगीमा जसले पनि अगाडि बढिरहनु, हार नमान्नु होइन। तेरो जीवनमा सधैँ खुसियाली रहोस्। फेरि पनि तँलाई एगेन्स्ट ह्याप्पी बर्थडे। साथीहरू आजकल एउटा कुरो थाहा छ मलाई, किन जसरी भए पनि एउटा भिडियो चाहिँ बनाउनै मनपर्छ क्या। एउटा भिडियो चाहिँ बनाएर मलाई फेसबुकमा हाल्नै मनपर्छ क्या। अब त्यस्तो भइसकेको छ। हुन त अब म अहिले त आजसम्म त कन्टिन्यू भइरहेको छ, तर थाहा छैन अब
भोलिको दिनहरूमा नै कन्टिन्यू हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन। तर यति चाहिँ थाहा छ, जारी चाहिँ मेरो कोसिस चाहिँ जारी छ सधैँ गर्ने। त्यही भएर होला आजसम्म गरेँ होला। मलाई भिडियो बनाउनु मनपर्छ क्या। पहिला पहिला त मलाई अब यसरी क्यामेरा अगाडि आएर बोल्नु पनि होला के भन्ने लाजहरू लाग्थ्यो हो। तर असल त्यस्तो लाग्दैन गाई, साँच्ची भनेको क्या। म पहिला सोच्थेँ क्या उसले के भन्छ होला होइन, कि त्यस्तो मनमा आउँथ्यो कि। तर त्यस्तो होइन रहेछ। भिडियो अपलोड गर्ने हो आफूले हेर्दैन हेरिदिने बरु क्या, त्यस्तो के भन्नु छैन मतलबै छैन क्या। भोलिपल्ट अर्को भिडियो हालिदिने त्यस्तै क्या। अन्त चाहिँ त्यो भएर रमाइलो लाग्दो रहेछ आफूले आफूलाई पनि क्या। मलाई त दिनमा आजकल त टाइम पाएँ नपाएँ एउटा भिडियो चाहिँ बनाउनै पर्छ। अब यो मेरो के भन्छ क्रेजी अब अलिक दिनलाई मात्रै हो